नेपाली राष्ट्रिय क्रिकेट टोलीका विश्वकीर्तिमानी प्रभावशाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा मङ्गलबार घोषित पछिल्लो वरियतामा थप माथि उक्लिएका छन्। पछिल्लो आइसिसी T20 वरियताको अलराउन्डरतर्फ दिपेन्द्र 10 औं स्थानमा उक्लिएका हुन्। अघिल्लो वरियताको तुलनामा दिपेन्द्र थप एक स्थान माथि उक्लिएका हुन्। पाकिस्तानका सदाब खान, इमाद वसिम, अस्ट्रेलियाका मिचेल मार्स र ग्लेन म्याक्सवेल, वेस्ट इन्डिजका जासन होल्डर र रोमारियो सेफर्ट जस्ता प्रभावशाली खेलाडीलाई दिपेन्द्रले पछाडि पारेका छन्। यसै गरी भारतका अक्षर पटेल, न्यूजील्याण्डका मिचेल सान्टनर र अफगानिस्तानका राशिद खान पनि अलराउन्डर वरियतामा दिपेन्द्रभन्दा पछाडि छन्। नेपालका अर्का खेलाडी कुशल मल्ल अलराउन्डर वरियताको 32 औं स्थानमा आसीन छन्। यसअघि वैशाखमा घोषित वरियतामा दिपेन्द्रले निकै ठूलो छलाङ मारेका थिए। त्यसबेला उनी एकैपटक 14 स्थानमाथि उक्लिएर अलराउन्डर वरियताको 11 औं स्थानमा आइपुगेका थिए। अलराउन्डरतर्फ नेपालका कप्तान रोहित पौडेल एक स्थान घट्दै 66 औं स्थानमा पुग्दा कुशल मल्ल 33 औं र कुलचन्द झा 61 औं स्थानमा यथावत छन्। करण केसी 74 औं स्थानमा छन्। ब्याटिङतर्फ दिपेन्द्र 50 औं, रोहित 61 औं र आसिफ शेख 87 औं स्थानमा छन्। T20 वरियताको बलिङतर्फ सोमपाल कामी 92 औं स्थानमा यथावत छन्। T20 वरियतामा नेपाल एक स्थान तल झर्दै 17 औं स्थानमा छ।